शुरुआती थाङ्गाको फोहोरबाट सुरु भएको मैदान आज यो एघार साइडमा पाउँदाखेरि हामी सबै गौरव हुनुपर्छ र खुसी लागेको छ। पहिला यो जमिनको अवस्था गरागरामा थियो र यसलाई पछि लिएर यहाँनिर दुईजना हाम्रा भाइहरू, विशेष अहिले एकजना भाइ इराकमा हुनुहुन्छ, एकजना यहाँ हुनुहुन्छ, उहाँहरूको सामूहिक योगदान र युकेवासी लगायत विभिन्न क्षेत्रमा रहनुहुने महानुभाव र स्थानीय स्तरबाट यो निर्माण गरेर यतिसम्म पुर्याउन हामी सफल भएका छौँ र वार्षिक रूपमा हामीले यो भुजी लिग हामीले आयोजना गर्न सफल भएका छौँ। उदाहरणले काम गर्ने हाम्रा दुईजना भाइ, साइनुले भाइ भए पनि उहाँहरूको उदार भावना छ, उहाँ बौद्धिक क्षेत्रमा र सामाजिक क्षेत्रमा अग्रपङ्क्तिमा हुनुभएको हुनाले म उहाँहरूलाई पुनः फेरि सलाम पक्राउन चाहन्छु र यो निर्माणको क्रममा जति पनि योगदान गर्नुहुने हाम्रा एकजना महान पुरुष, उहाँ भाइहरूको दुईजना भाइहरूको बुबा स्वर्गीय अमृत काका गत साल हामीबाट भौतिक रूपले टाढा हुनुभयो, उहाँलाई सम्झन चाहन्छु, उहाँलाई पनि हार्दिक श्रद्धा सुमन। स्थानीय बुद्धिजीवी कास्थेम मावि हेमन्त कुमार सुनुवार ज्यूलाई भुजी लिग तथा भुजी गाविसको विषयमा मन्तव्य व्यक्त गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। समयको पाबन्दीलाई ख्यालमा राख्दै मैले आफ्नो विचारलाई थोरैमा छोटोमा व्यक्त गर्न अनुमति चाहन्छु। मलाई दिएको विषयवस्तुमा प्रवेश गर्नु पूर्व यसको पृष्ठभूमि, यो खेलको पृष्ठभूमि र यसको स्थापना कसरी भयो भन्ने विषयमाथि हाम्रो जुन यहाँनिर स्वागत मन्तव्यको क्रममा अभिव्यक्त भयो जस्तो लाग्छ, तथापि यसमा एक दुईवटा कुरो म जोड्न चाहन्छु। सुरुवाती थाङ्गाको फोहोरबाट सुरु भएको मैदान आज यो एघार साइडमा पाउँदाखेरि हामी सबै गौरव हुनुपर्छ र खुसी लागेको छ। यसको हामी स्थापना कालदेखि हामी कार्यरत रहेको अवस्थामा यो पहिला यो जमिनको अवस्था गरागरामा थियो र यसलाई पछि लिएर यहाँनिर दुईजना हाम्रा भाइहरू, विशेष अहिले एकजना भाइ इराकमा हुनुहुन्छ, एकजना यहाँ हुनुहुन्छ, उहाँहरूको सामूहिक योगदान र युकेवासी लगायत विभिन्न क्षेत्रमा रहनुहुने महानुभाव र स्थानीय स्तरबाट यो निर्माण गरेर यतिसम्म पुर्याउन हामी सफल भएका छौँ र वार्षिक रूपमा हामीले यो भुजी लिग हामीले आयोजना गर्न सफल भएका छौँ। तथापि यहाँ यसो हुँदा पनि यहाँनिर हामी चित्त बुझाएर ढुक्क रहने स्थितिमा छैन, किनभने यहाँनिर आवश्यकता भन्ने कुरो यहाँहरू भुड्यासमा आसीन सम्पूर्ण अतिथिहरू, हाम्रा आजका प्रमुख अतिथिजीहरू, जिल्ला कमिटीबाट पाउनुहुने सम्पूर्ण राजनीतिक दलका हाम्रा अतिथिजीवहरूबाट पहिचान भइसक्यो होला यहाँ के को आवश्यकता छ, के को जरुरत छ भन्ने कुरो, यसलाई मैले उच्चारण गरिरहन उति आवश्यक देख्दिनँ। तैपनि मैले यो विगतका दिनमा पनि यो भुजी लिग आयोजना हुँदाखेरि राजनीतिक कर्मीहरू यहाँ आउनुभयो, मैले हामीले आफ्नो संयुक्त रूपमा आफ्नो समस्याहरू राखेकै हौँ, तर पनि अहिलेसम्म उति सुनवाई भएको छैन। त्यही भएर जुन यहाँ लिखु भुजी रामेछापका युवा लगायत सम्पूर्ण भुजीभाषी र खेलमा सहभागी हुन आउने सम्पूर्ण खेलाडी बन्धुहरूको एउटा अपेक्षा छ, त्यो अपेक्षालाई यो मैदान, यो खेलको लागि जिल्ला स्तरबाट र राष्ट्रिय स्तरबाट के योगदान गर्न सकिन्छ, यहाँहरूबाट हुन सक्ने यो सम्भावित कुरोको प्रतिबद्धता जाहेर गरेर जानुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। यो खेल मैदान निर्माण भएपछि 2070 सालको जुन राष्ट्रपति रनिङ सिल छनौट प्रतियोगिता निर्वाचन क्षेत्र नम्बर 1 जुन खेलकुद विद्यालय स्तरीय, मावि विद्यालय स्तरीय खेलकुद प्रतियोगितासम्म हुन यो ग्राउन्डले मौका पाएको थियो, त्यो भुजीवासीको लागि गौरवको विषय बनेको थियो। अब त्यति बेला आउनुहुने उद्घाटन कार्यक्रममा प्राय हाम्रा जिल्ला स्तरका राजनीतिक कर्मीहरूलाई खेलकुद जिल्ला खेलकुद समितिले आमन्त्रण गर्दा पनि व्यस्तताको बावजुद उहाँहरू उपस्थित हुन सक्नु भएन। त्यति बेला आउनुहुने प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा अधिकारी लगायतका अन्य जुन अधिकृत स्तरका
मानुभावहरु आउनु भएको थियो यहाँले राजनीति दललाई घटघटाउनु पर्छ यहाँ एउटा प्याराफिटको आवश्यक छ त्यो निर्माण गर्नुभयो भने साच्चैको व्यक्तिगत रूपमा सामूहिक रूपमा जति पनि निजी स्रोतबाट लगानी गरेका व्यक्तिहरुको मन रहने छ र भोलि गएर विकट ठाउँमा रहेको ठाउँमा पनि एउटा खेल मैदान छ क्षेत्रीय स्तरको खेलकुद आयोजना गर्न सोच्नु हुनेछ भनेर आश्वासन दिनु भएको छ यो कुरा मैले जानकारीको लागि यस मञ्चबाट यहाँहरूलाई निवेदन गर्दछु र यो विशेष त यो मैले भन्ने कर लाग्छ मैले जाने बुझेसम्म जति पनि दुईजना भाइले अति मेहनतका साथ चन्दा उठाउनु भयो उहाँले व्यक्तिगत रूपले लगानी गर्नुभयो त्यो उदाहरणले काम गर्ने हाम्रा दुईजना भाइ साइनुले भाइ भए पनि उहाँहरूको उदार भावना छ उहाँ बौद्धिक क्षेत्रमा र सामाजिक क्षेत्रमा अग्रपङ्क्तिमा हुनुभएको हुनाले म उहाँहरूलाई पुनः फेरि सलाम टक्राउन चाहन्छु र यो निर्माणको क्रममा जति पनि योगदान गर्नुहुने हाम्रा एकजना महान पुरुष उहाँ भाइहरूको दुईजना भाइहरूको बुबा स्वर्गीय अमृत काका गत साल हामीबाट भौतिक रूपले टाढा हुनुभयो उहाँलाई सम्झन चाहन्छु उहाँलाई पनि हार्दिक श्रद्धा सुमन र भुजी गाविसको सरस्वती यहाँ के छ कस्तो छ भन्नुपर्दा पनि हाम्रा आदरणीय अतिथिज्यूहरूको आगमन सँगसँगै यहाँको भौतिक स्थिति भौगोलिक बनावट यहाँको सम्पूर्ण अवस्थाहरू यहाँहरूले पक्कै पनि अध्ययन गरिसक्नु भएको छ मात्र खाँचो यहाँको आवश्यकता पहिचान सँगसँगै यहाँको परिपूरा गर्नको लागि यहाँहरूबाट के हुनेछ भन्ने कुरो प्रतिबद्धताको लागि मात्रै यहाँ हामी कुरिरहेको छौँ तैपनि अब यो खेलकुद सँगसँगै मैले थोरै ट्र्याक बदल्न चाहेँ अलिक प्रसङ्ग बदल्न चाहेँ हुन चाहिँ यो बाहिर गयो भनेर अन्यथा नलिदिनु होला यो बाध्यता हो र एउटा संस्कार पनि रहिआएको छ त्यसलाई मात्रै निरन्तरता दिन खोजेको हो कुरो के हो भने हाम्रो अतिथिज्यूहरू जति आगमन हुनुभयो यहाँको भौगोलिक विकटता यहाँको भौगोलिक अवस्था र यहाँ भिर पाखा हेरेर यहाँनिर पक्कै पनि के खाँचो छ भन्ने कुरो अघि नै निवेदन गरिसकेको छौँ यहाँहरूलाई हिजोदेखि हिँड्नुभएको उहाँहरूलाई सम्पर्क गर्न धेरै टाढा भयो आजको 21 औँ शताब्दीमा दुनियाँ विभिन्न मिडिया माध्यम सञ्चारका माध्यममा पुगिसके सुविधा लिइसके र आफ्नो सञ्चारको अथवा यो सूचनाबाट सुसूचित हुने अधिकार उहाँहरूसँग संरक्षित छ राज्यले पनि दिएको अवस्था हो तर यहाँनिर एक रामेछाप जिल्लाको दुई तिनवटा गाविस छ ताकि यो टेलिफोन गर्न पनि निश्चित ठाउँ पुगेर फोन गर्नुपर्छ हामी यसरी वञ्चित भएका छौँ यो खेलमा जति जनमानसको उपस्थिति छ जति दर्शकको उपस्थिति छ खेलाडीको उपस्थिति छ यो भौगोलिक विकटताको कारणले पनि हुनसक्छ यो कमी भन्छन् मान्छेहरूले तर हाम्रो धेरै 16 टिमको सहभागिता छ यो सहभागिता भनेको धेरै ठुलो हो अझ यहाँनिर हिजोदेखि हिँड्नुभएको अतिथिज्यूहरू आज बिहानसम्म 11 बजी लाएर हस्याङ खस्याङ गरेर आइदिनु भयो यसलाई अलिकति हृदयङ्गम गरे मध्य नजर राखेर यो जुन धोबी हुँदै सिरिसे यो ढालेको बाटो जुन लिखु फोरले अहिले ट्र्याक ओपन गरेको छ यो ट्र्याक ओपन गरेर जुन यो बिमिरेको आसपास आइपुगेको अवस्थामा छ अहिले थोरै यहाँनिर करिब 1.5 किलोमिटर बढीमा 2 किलोमिटरको बाटो जिल्ला स्तरको सहयोगमा हुन्छ अथवा राष्ट्रिय स्तरको बजेटबाट 2 किलोमिटर बाटो जोडेको खण्डमा समग्र प्रीति गुप्तेश्वर भुजीवासीहरूलाई आवत जावतको लागि सहज हुने थियो यसको लागि यहाँलाई के निवेदन गर्न चाहन्छु भने जिल्ला स्तरबाट रहनुहुने पाल्नुहुने अतिथिज्यूहरूले आफ्नो स्थानमा रहेर टाढो पुग्ने आफ्नो हातमा रहँदा यति बेला पक्कै पहल गर्नुहुनेछ किनकि यो भोगाई दुःखको भोगाई उहाँहरूको मात्रै होइन समग्र भुजीवासी समग्र गुप्तेश्वरवासी प्रीतिवासीको त्यसैले यहाँले गर्नुपर्छ भन्ने लागेको छ सायद उहाँहरू यो मञ्चबाट प्रतिबद्धता जाहेर गर्नुहुनेछ म यहाँहरूको समय धेर लिन चाहन्न जति गरे पनि एउटै हो गाठ हो त्यो भएर यो थोरै कुरोले पनि उहाँलाई मन छुने हो छुन्छ नै होला र समग्र खेलकुद विकास र यहाँको भौतिक विकासको लागि हाम्रा अग्रज नेताजीहरू हाम्रा केन्द्रीय समिति तथा महत्त्वपूर्ण पदमा आसिन हाम्रा सभासदजीहरूले सम्बन्धित निकायमा पहल गरेर यो ठाउँको पोल्टो फेरिदिनु हुने भन्ने आशा राख्दै अन्तमा यो खेल भनेको स्वास्थ्यको लागि खेलले हाम्रो शारीरिक मानसिक बौद्धिक विकास गर्ने भएको हुनाले
यसलाई मध्यनजर राख्दै जुन यहाँको सिप छ दक्षता छ क्षमता छ एक आपसमा साटा साट गर्दै भाइचाराको नाता कायम गर्दै आफू अनुशासित लगनशील र धैर्यवान बनेर यो खेल सम्पन्न गर्नको लागि सम्पूर्ण खेलाडी बन्धुहरूलाई म हार्दिक अनुरोध गर्छु. अन्तमा यो नजिक हुँदै आएको तिहारको शुभकामना दिँदै हाम्रो अतिथिजीवलाई जुन भुजीको आगमन भयो भएका अप्ठ्याराहरू र अपुग असुविधाहरूलाई माफ माग्दै यहाँहरू जुन आइदिनु भयो कष्टका साथ व्यस्तता बावजुद म आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै आगामी दिनमा पनि यसले निरन्तरता पाउनेछ भन्दै अभिलाषा यो आशा राख्दै म यहाँहरूबाट आफ्नो दुई शब्दको मैजारो यी गर्दै अनुमति चाहन्छु. हवस् त जय भुजीले.